नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम समय संवाद लिएर हामी उपस्थित भएका छौँ। सन्दर्भहरू बदलिन्छन् समय परिवर्तनसँगै र तिनै सन्दर्भहरूका चर्चा गर्छौँ, हामी कुराकानी गर्छौँ। सन्दर्भको कुरा गर्ने हो भनेदेखि राजनीतिक दलहरू यति बेला ताउरमाउर गरिरहेका छन् आफ्नो सङ्गठनलाई मजबुत बनाउनका लागि। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन सुरु भएको छ, ओडादेखि स्थानीय तहसम्म पुगेको छ। यद्यपि स्थानीय तहका पनि अधिकांश चुनावहरू हुन सकिरहेका छन् नेपाली कङ्ग्रेसभित्रका नेतृत्व चयन गर्ने सन्दर्भका। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आजदेखि विधान अधिवेशन सुरु गरेको छ। नेकपा एमालेबाट विभाजित बनेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पनि आफ्नो सङ्गठन विस्तारलाई अगाडि बढाइरहेको छ। सकेसम्म एमालेका कार्यकर्ता तान्ने ध्याउनमा छ भनेदेखि नेकपा एमाले एकीकृत समाजवादीतर्फ आफ्ना कार्यकर्ता नजाउन् भनेर लागिरहेको छ। त्यसैगरी माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका धेरैजसो राजनीतिक दलहरू यति बेला आफ्नो साङ्गठनिक मजबुतीतर्फ लागेका देखिएको छ। केही समय सुस्ताएका राजनीतिक दलहरू किन यसरी तातिरहेका छन् भन्दा उनीहरूलाई एक खालको समयको चाप पनि छ। संवैधानिक प्रावधान अनुसार 5 वर्षभित्रमा आफ्नो महाधिवेशन गरिसक्नुपर्ने हुन्छ। कङ्ग्रेसले त्यो मिति गुजारिसकेको अवस्था छ र आफ्नो जुन स्थायित्वलाई राख्नका लागि आफ्नो चाहिँ जुन खालको कङ्ग्रेसको वैधानिकता थियो त्यसलाई कायम गर्नका लागि पनि उसले समयमा अधिवेशन सुरु गर्नु पर्यो। यद्यपि कहिले सकिन्छ अधिवेशन भन्नेको निर्कुल अथवा त्यसको जानकारी सो पार्टीका नेताहरूले अहिले ठ्याक्कै ठोस रूपमा दिन सकिरहेको अवस्था छैन। आजको बसाइमा हामी कुराकानी गर्दैछौँ नेकपा एमालेबाट भर्खर विभाजित बनेको पार्टी नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य श्रीनाथ बराल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। अब राजनीति गरे लामो समय पोखरेल चिनेको होइन, नेकपा एमालेको राजनीति गर्नुभयो, अहिले नयाँ पार्टी गठन गर्नुभयो, सो पार्टीको अहिले पोलिट ब्युरो सदस्य हुनुहुन्छ होइन, बन्नुभयो। नयाँ पार्टीको नेता भनेर चिनाउँदाखेरि कस्तो महसुस भएको छ? मैले यहीँबाट सुरु गरेँ। गोविन्द, सर्वप्रथम त सबै श्रोता दर्शक महानुभावहरू हजुरहरू सबैलाई चाहिँ नजिक आइरहेको विजयादशमीको म हार्दिक शुभकामना टक्राउन चाहन्छु। अब यस्तो छ, यो कम्युनिस्ट आन्दोलनमा लागेको कुरा हो। अब कम्युनिस्ट आन्दोलनमा सुरुमा हामी लाग्दाखेरि नेकपा माले भनेर लागियो भूमिगत बेलामा कि पञ्चायती कालमा। त्यसपछि त्यो एमाले भयो, मार्क्सवादी र एमाले जोडिएर। अस्ति बिचमा फेरि नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा भइयो होइन, एमाले र माओवादी मिलेपछि। फेरि अहिले अदालतले फेरि पुरानो ठाउँमा फर्काउने भनेर भने हुनाले चाहिँ एमाले माओवादी छुट्टिएको हुनाले एक खालको स्थिति भयो। त्यस कारणले नाम भन्ने कुरा मेरो विचारमा धेरै ठुलो कुरो होइन। त्यस कारणले नयाँ पार्टी बनाउनु पर्ने आवश्यकता किन पर्यो? त्यस कारणले कुरा के छ भने यो विद्रोह हो। एमाले भित्र केपी ओली गुट चाहिँ दक्षिणपन्थी भाषमा गएको, नेपाली कम्युनिस्ट आन्दोलनलाई सही नेतृत्व गर्न नसकेको र खास गरी 2/3 तिनै तहको सरकार हुँदाखेरि पनि नव उदारवादी कार्यक्रमहरू ल्याएको र एउटा सही क्रान्तिकारी समाजवाद उन्मुख कार्यक्रमहरू दिन नसकेको र आन्तरिक साङ्गठनिक जीवन समेत सही तरिकाले सञ्चालन गर्न नसकेको कारणले त्यो विद्रोह भई त्यही एमाले विभाजन भई नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बनेको हो। कम्युनिस्टहरू ससाना कुरामा त्यस कारणले मलाई त्यो त अनौठो लाग्दैन, किनभने उही पार्टी विभाजन भएर बने हो कि। कम्युनिस्ट पार्टीहरू ससाना कुरामा विभाजित हुन्छन् अनि त्यसपछि त्यहाँ सिद्धान्तको जलप लगाउँछन्, अनेक कुरा गर्छन् होइन। तपाईँहरू पनि त्यही हो, एउटा नयाँ सानो पसल खोल्नुभयो क्यारे अहिले राजनीतिक दलको? त्यस्तो होइन, हामीले पुनर्गठन गरेको नेपाली कम्युनिस्ट आन्दोलनमालाई फेरि एउटा नयाँ सिराबाट पुनर्गठन गरेको। तपाईँलाई थाहा छ गोविन्दजी, नेपाली कम्युनिस्ट आन्दोलनमा 17 सालमा केशरजङ रायमाझीले दरबारको काण्डको जुन राजा महेन्द्रले चाले संसदीय व्यवस्था खारेज गरेर 17 सालको फौजी काण्ड चलाए। त्यसको समर्थनमा त्यो तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका महासचिव केशरजङ रायमाझी गएको हुनाले त्यहाँ विद्रोह गरेर फेरि अन्तर्जोन सामञ्जस्य कमिटी बनाइकन तेस्रो महाधिवेशन 19 सालमा गरेर कम्युनिस्टहरूले फेरि आफूलाई विद्रोह गरेर पुनर्गठित गरेर कम्युनिस्ट आन्दोलन जोगाएको थिए।
त्यस्तै गरी 32 सालमा अखिल नेपाल कोअर्डिनेसन केन्द्र बनाएर झापाका कम्युनिस्टहरू लगायत सिपी मैनाली, जलनाथ खनाल, माधव नेपाल, केपी ओली लगायतले फेरि एउटा चाहिँ स्थितिबाट चाहिँ कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाएको थियो। त्यो माले एमाले हुँदै नेकपासम्म आइपुग्यो, फेरि विघटनको स्थितिमा पुग्यो। त्यस कारणले अहिले फेरि के भने जुन विकृतिहरू आए त्यसबाट कम्युनिस्ट आन्दोलनलाई जोगाउनुको लागि उहाँभित्र जुन दक्षिणपन्थी एउटा यत्रो 2/3 सरकार भएर पनि कम्युनिस्ट समाजवादी मोडल कार्यक्रम ल्याउनु परेन। सरकार एउटा सरकार बना, फेरि अर्को चुनावमा अर्को सरकार बनाउनु। सरकारको लागि सरकारको त के अर्थ छ? नेपाली जनताको लागि, गरिबहरू, पछाडि परेका समुदायहरूको लागि चाहिँ यत्रो 2/3 सरकारले चाहिँ कम्युनिस्टको प्रोग्राम के ल्याउने त? त्यो आउनु परेन। ठिक छ, भलै विकासका भौतिक पूर्वाधारका केही विकासका कामहरू राम्रा पनि भएछन्, म पुरै भेटेको भए यो पनि म भनिरहेको छैन। तर एउटा कम्युनिस्टको 2/3 तिनै तहको सरकारले ल्याउने कार्यक्रम यति मात्रै हो? शिक्षामा यही हो, शिक्षामा समाजवादी मोडल ल्याउनु परेन कुरा हो नि, तपाईँ नेताहरूलाई प्रश्न गर्ने कुरा हो। अनि शिक्षामा त्यस्तै, स्वास्थ्यमा, कृषि क्रान्ति, युवा स्वरोजगार, तपाईँको स्वाधीन राष्ट्रिय अर्थतन्त्र, गरिबीहरूलाई माथि उठाउने कुरा आदि इत्यादि। यो त तपाईँ नेताहरूलाई जनताले सोध्ने प्रश्न होइन र भने? त्यही त कुराहरू छ। हामी त्यही कुरा लिएर पार्टीभित्र अन्तरसङ्घर्ष गऱ्यौँ। हामी केन्द्रीय कमिटीमा पनि हामीले तत्कालीन केन्द्रीय कमिटीकै सदस्यको हिसाबले मैले आफैले पनि त्यो कुरो केन्द्रीय कमिटीको 76 माघ 15 देखि 19 भएको मिटिङमा पनि मैले नै उठाएको थिएँ। यस्तो कुरामा हो र तपाईँहरूले कुरा उठाएको त? मानमर्दन भयो होइन, अर्को दोस्रो अध्यक्षको कुरा आए होइन, को नेतालाई कहाँ व्यवस्थापन गर्ने कुराहरू आए, त्यो पो हो त? होइन, त्यो दोस्रो बैठकमा म आफैले एउटा एजेन्डा थप्नु पर्यो। तिनै तहको सरकारलाई समाजवादी मोडलको कार्यक्रम बनाएर कार्यान्वयन गर्न निर्देशन दिन, अन्तर्पार्टी निर्देशन जारी गर्नको लागि एजेन्डा थप्नु पर्यो भनेर मैले त्यो मागमा भएको केन्द्रीय कमिटीको बैठकमै मैले राखेको थिएँ। तर नेताले त्यो बेला केपी ओली कमरेड प्रचण्डहरू अध्यक्ष हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ यो अलरेडी हाम्रो घोषणापत्रमा छ, हामी कार्यान्वयन गर्दै जान्छौँ भनेर उत्तर दिनुभएको थियो। त्यो मैले एजेन्डा थप्न बसमा कुरा राखेको होइन, मूल बैठककै एजेन्डा थप्नुपर्छ यसमा भनेर स्टार्टिङमै राखेको हो हलमा। त्यस्ता धेरै साथीहरूले राख्नुभयो, भित्र सङ्घर्ष भयो। तर उहाँहरूले त्यो कुरालाई गलत, पछिल्लो कालमा आएर जुन नेतृत्वमा 9 जनाको सचिवालयमा विवाद भयो, त्यो कुरालाई फरक हिसाबले प्रचार, खास विधि विधानको लागि भएको त्यो सङ्घर्ष थियो, कम्युनिस्ट पार्टीलाई सही तरिकाले सञ्चालन गर्नको लागि भएको थियो। तर बाहिर प्रचार कसरी गराइयो भन्दाखेरि यो पदको लागि गरे हो, यो चाहिँ प्रतिष्ठालाई हो, फलानु पद नपाएर गरिएको हो, महाधिवेशनसम्म पनि नकुरेको हो। महाधिवेशन छोड्ने विचार भएकाले यत्रो 14 जनालाई कारवाही गरेर निकाल्ने काम गर्नुहुन्छ र? त्यो त तपाईँहरू विभाजन गर्ने कन्फर्म भएपछि गरे हो नि? मात्रै होइन, पहिला पनि गर्नुभयो नि, पहिला नै कारवाही गरेर फेरि बिजा फिर्ता भएको हो नि। त्यस कारणले त्यो त तपाईँहरूले नै गरे हो नि, प्रधानमन्त्रीलाई, पार्टी अध्यक्षलाई सडकबाट कारवाही गरे हो। तर त्यही बेला पनि मेरो मत के थियो भने गोविन्दजी, पार्टी सदस्यबाट कारवाही गर्ने कुरामा मेरो फरक विचार थियो। म त एकदम प्रष्ट भन्छु, म चाहिँ सामान्यतया उहाँलाई एउटा पदबाट हटाउनु पर्दछ र अर्को पदमा चाहिँ एउटा पदमा चाहिँ राखिरहनु पर्छ र पार्टीलाई विभाजन हुनबाट रोक्ने परिस्थितिको निर्माण गर्नुपर्दछ भन्ने विचार मैले त्यो बेला पनि राखेको हुँ। एउटा केन्द्रीय कमिटीको सदस्यको हैसियतले मैले राखेको हुँ। तर त्यो बेला के गर्नुभयो, कमरेड केपी ओलीले 100 जना लिएर 1501 जनाको कमिटी बनाउने, त्यो त्यसले नअटेर तपाईँको चाहिँ 2501 जनाको कमिटी बनाउने, अनि आफू पक्षीय मात्रै क्या, एउटा अध्यक्षले त सबैलाई बोलाउनु पर्यो नि केन्द्रीय कमिटीको बैठक। अहिपछि बोलाउनुहोस् भनेर निवेदन दिँदा नि बैठक नबोलाउने, तर आफ्नो गुटको बैठक चाहिँ हप्तै बिच चाहिँ बालुवाटारमा बोलाउने र अनि त्यसपछि त्यसैलाई चाहिँ ल तपाईँको चाहिँ जब अदालतले फागुन 23 गते एमाले र माओवादी आफ्नो ठाउँमा जाऊ भनिसकेपछि त उहाँले त एमालेको बैठक डाक्नु पर्दैन केन्द्रीय कमिटीको। तर उहाँले के गर्नुभयो, आफू पक्षीय 95-98 जना साथीहरूलाई चाहिँ बालुवाटारमा बोलाएर 10औं र 11औं केन्द्रीय कमिटीको बैठक भनेर विधान संशोधन गर्ने, 23 जना अरू साथीहरू फरक पार्टीबाट आएको भन्नाले हिजोकै नेकपामै रहेका साथीहरू यता अडिनु भएका साथीहरूलाई चाहिँ त्यहाँ थपेको बनाउने, अरूको पद हटाउने, अनि त्यसपछि बल्ल 12औं बैठकमा तिमीहरू आऊ भनेर चाहिँ चैतको 7 गते चाहिँ बोलाउने। त्यो गरेपछि त्यो सम्भावना भएन, त्यो उहाँले गलत तरिका अवलम्बन गर्नुभयो। त्यो नै फुटको सुरुवात थियो। वास्तवमा फुट चाहिँ कमरेड केपी ओलीले नै त्यो फुटको मानसिकताबाट, किनभने उहाँ विगतदेखि नै उहाँको मानसिकता के देखिन्थ्यो भने 76 माघमा जुन बैठक भयो नि केन्द्रीय कमिटीको, त्यो बैठक पछि उहाँले तुरुन्तै आफ्नो गुटको काठमाडौँको
मै एउटा होटलमा चाहिँ उहाँले आफू पक्षीय केन्द्रीय सदस्य सांसद र मन्त्रीहरूको भेला भोलिपल्टै 76 सालमै राखेर उहाँले चाहिँ समानान्तर गतिविधि गर्न निर्देशन दिनुभएको थियो। त्यसपछि मदन भण्डारी फाउन्डेसनको नाममा चाहिँ होइन घटकहरू एउटा विरासत तपाईँले बताइरहँदाखेरि अहिले नेकपा एमाले नामक सुपरमार्केट भन्नुहोस् के भन्नुहोस् अलि ठुलै पसल छ होइन, माओवादी केन्द्र नामक भन्नुहोस् अलि त्योभन्दा सानो पसल छ होइन, कम्युनिस्टका पसलहरू, अरू पार्टीका होइन कोही विप्लवको पसल छ सानसानो होइन, मोहन वैद्य किरण, सिपी मैनाली, अब तपाईँहरूको पनि अर्को पसल खोल्नुभयो। त्यो आकर्षण चाहिँ त्यति छैन भन्छन् क्या तपाईँको पसलमा, ग्राहकहरू कति आइरहेछन्? यस्तो हो, कुरा के छ भने यो पसलको कुरा भन्दा पनि इस्युको कुरा हो, मुद्दाको कुरा हो। हामी कम्युनिस्ट आन्दोलन मुद्दा त सबैले आफ्नो बोलाइरहेको बोकिरहेको छ नै, त्यस्तो होइन कि। कुरा के छ भने हामीले नेकपा एमाले जुन जनताको बहुदलीय जनवादको विरासतमा हामी यहाँसम्म चाहिँ आयौँ होइन, 62-63 सालको नयाँ खाले पुँजीवादी जनवादी क्रान्ति भयो र अब समाजवाद निर्माणको चरणमा हामी जाँदैछौँ भनेर हाम्रो 9औं महाधिवेशनले एउटा नीति र कार्यक्रम पास गरेको छ र त्यो पास गरेको छ। तर त्यसलाई दरो गरी अहिले त्यो नेतृत्वले पक्राउन सकिन्छ। नीति एउटाको पास भयो, नेतृत्व कमरेड केपी ओलीले जित्नुभयो, विचार माधव नेपालको पास भयो। त्यसबाट कहिलेकाहीँ महाधिवेशनमा विचार एउटाको पास हुने, नेतृत्व अर्को हुने हुँदाखेरि बेला बेला प्रब्लम आउने गर्छ। त्यस्तो प्रब्लमहरू विगतमा पनि बेला बखतमा चाहिँ भएको थियो, 19 सालको महाधिवेशनमा पनि भएको थियो। त्यस कारणले कुरा के छ भन्दाखेरि त्यो भएर ठिक तरिकाले उहाँले नेतृत्व गर्न सक्नु पऱ्यो। कि त्यो विचार उहाँ बोक्न मनैदेखि मान्दैन, पास चाहिँ त्यो गरेको छ। अनि त्यो लाइनमा पार्टीलाई चलाउने कुरा चाहिँ उहाँले गर्नै चाहनु भएन, आफ्नो पाराले चाहिँ चलाउन थाल्नुभयो। यतिसकै पक्षपातपूर्ण व्यवहारहरू, चुनावमा टिकट दिँदाखेरि पक्षपात, राजनीति नियुक्तिमा पक्षपात। राजनीति नियुक्तिमा पनि लो ठिकै छ, पार्टीकै कार्यकर्ता इमान्दार त्याग बलिदान गरेका क्षमता योग्यता क्षमता भएका योग्य नागरिकहरूले पाउँदा त ठिकै छ। त्यो होइन, एउटा दलाल नोकरशाहहरूको चाहिँ जुन घेरा छ, त्यो घेरा दलाल नोकरशाह पुँजीपतिको घेरा त्यसले चाहिँ घेर्न थाल्यो नेतृत्वलाई र त्यसको आधारमा चाहिँ तपाईँको राजदूत नियुक्ति हुँदाखेरि, अरू विभिन्न महत्त्वपूर्ण नियुक्ति हुँदाखेरि सारा कुरामा त्यस कुराको प्रभावित हुन थाल्यो। तर उहाँहरूले सरकारलाई नियन्त्रण त पार्टीले गर्नुपर्ने हो, तर पार्टीको मिटिङै नराख्ने, पार्टीको फैसलाबाट चल्नै नचाहने, आफूले भने जस्तो हुन्छ भने मिटिङ राख्ने, नत्र भने नराख्ने, मैले भनेको कुरो निर्णय हुन्छ भने मिटिङ राख्ने भन्ने, अनि अरूलाई मिटिङमा बोल्ने र छलफल गर्नै नचाहने। 76 माघ 15 देखि 19 सम्मको मिटिङ जस्तो थियो। त्यो हुने बित्तिकै उहाँले चाहिँ देखे, त्यसपछि उहाँले मिटिङ केन्द्रीय कमिटी मिटिङै राख्न चाहनुभयो। पटक पटक हामीले एकचोटि त 152 जना केन्द्रीय सदस्यले हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा हुने बेलामा चाहिँ मिटिङ राख्न पर्यो भनेर निवेदन दियौँ। लामो समय भयो मिटिङ नभएको, मिटिङ राख्नु पर्यो। तपाईँहरू 9 जना नेताहरूको बिचमा मात्रै बहस भएर भएन, सचिवालय मात्र बहस भएर भएन भनेर हामीले चाहिँ भन्यौँ। तर भन्दाखेरि चाहिँ उहाँहरू मिटिङै राख्नुहुन्न, अनि के भन्नुहुन्छ। त्यस कारणले कुरा के छ भन्दाखेरि अहिले हामीले नयाँ इस्यु उठाएर लिएर गएका र एउटा समाजवादको निर्माणको लागि शान्तिपूर्ण बाटोबाट चाहिँ अगाडि बढेर चाहिँ जाने, त्यो खालको हिसाबले एउटा त्यो हिसाबले एउटा कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गरेर लाने कुरामा हामी गएका छौँ। पार्टीको नेतृत्वकर्ता माधव नेपाल हजुर होइन, नेकपा एमालेको कति 15 वर्ष नेतृत्व गर्नुभयो हजुर होइन, अर्को वरिष्ठ नेता झलनाथ खनाल 12 वर्ष नेतृत्व गर्नुभयो होइन, दुवै नेता प्रधानमन्त्री पनि हुनुभयो होइन। प्रधानमन्त्री भएर पार्टीको नेतृत्व हाँकेर टेस्टेड भइसकेका नेताहरू, त्यही पनि उमेरले एउटा लेभलतर्फ पुगिरहनु भएका नेताहरू अब के नयाँ चेन्ज ल्याउनुहुन्छ भनेर तपाईँहरूसँग आकर्षित हुने हो? यस्तो छ कि कुरा के हुन्छ भने उमेरको कुरा मात्रै सबै थोक पनि होइन, विचार कस्तो उसले अघि सार्छ होइन। उहाँहरूको कार्यकालमा के गर्नुभयो त्यस्तो जसले गर्दा आशा देखाइरहनु भएको छ? होइन, उहाँहरू चाहिँ समाजवादी मोडलमा चाहिँ लान चाहनुहुन्छ, अनि उहाँहरू यो पार्टीलाई पनि विधि पद्धतिबाट चलाउने र सरकारी कार्यक्रम हुन्छ नि, राज्यले कार्यान्वयन गर्नुपर्ने कार्यक्रम, निर्वाचित जनप्रतिनिधि, केन्द्रीय संसद, सरकार, प्रदेश स्थानीय सरकार, तिनै तहका सरकारहरूले समाजवादी मोडल, शिक्षा, स्वास्थ्य, कृषि क्रान्ति, भूमि वैज्ञानिक भूमि व्यवस्थापन, युवाहरूलाई स्वरोजगार, देशभित्रै रोजगारी सृजना गर्ने, स्वाधीन राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने, पछाडि परेको महिला, जाति जनजाति, उत्पीडित समुदाय, गरिब दुर्गम क्षेत्रहरूलाई चाहिँ एउटा मूल प्रवाहीकरण गर्न, गरिबको रेखाभन्दा माथि लिएर आउने, त्यो खालको कुरा चाहिँ समाजवादी मोडलबाट अगाडि बढाउन चाहने
कुराहरू कार्यक्रम भएको भएर नै यो पुनर्गठित गरेर अगाडि जान परेको त्यो ठाउँबाट त्यो कमरेड केपी ओलीको नेतृत्वमा त्यो सम्भावना देखिएन। उहाँले दक्षिणपन्थी भड्काउका कुराहरू उहाँमा देखियो, उहाँमा व्यक्तिवादीपन देखियो। तपाईँ देख्नुहुन्छ नि व्यक्ति पूजक भएको व्यक्तिको फोटो चाहिँ राखेर चाहिँ पुरा चाहिँ हिजो राजा महाराजाको जस्तो चाहिँ तपाईँको फोटो राखेर तपाईँको पुरै प्रचार चाहिँ गरिन्छ। मैले व्यक्तिगत रूपमा सम्मान नगर्ने भने होइन, इरिटेट हुन्छ है तपाईँहरूलाई केपी ओलीको तस्बिर देख्यो भने नि। म व्यक्तिगत रूपमा उहाँलाई पनि सम्मान गर्छु, सबै नेतालाई सम्मान गर्छु व्यक्तिगत रूपमा। मेरो अग्रजको हिसाबमा म सबैलाई सम्मान गर्छु, तर सही विचार र दृष्टिकोणको बारेमा चाहे जुनसुकै नेताको होस् सही विचार र दृष्टिकोण उहाँले ल्याउनु भएन भने त्यसको बारेमा हाम्रो बहस हुन्छ, आलोचना हुन्छ, हाम्रो आफ्नो दृष्टिकोण अघि सारिन्छ। त्यो व्यक्तिगत रूपमा रिसाउने र खुसाउनेको प्रश्न होइन। हामी मर्यादा सबैलाई गर्छौँ व्यक्तिगत रूपमा, तर सही यो नेपाली कम्युनिस्ट आन्दोलन सही दिशामा लानु परेन। 6 सालदेखि तपाईँले यसो भनेको कुरा तपाईँको पुरानो पार्टी नेकपा एमालेका कार्यकर्ता नेताहरूले पत्याएनन् होइन, जसका लागि सरकारले एउटा विधेयक ल्याइदिनु पर्ने भयो, के अरे अध्यादेश ल्याइदिनु पर्ने भयो होइन। संविधानको प्रावधान 40% केन्द्रीय सदस्य, 40% सांसद, दलहरू विभाजन नहुन् भन्ने एउटा चाहिँ ध्येयका साथ सुझबुझका साथ ल्याइएको विषय थियो नि त्यो त होइन। त्यसलाई गलत ढङ्गले त नभनौँ, जे होस् तपाईँहरूका लागि मात्रै भनेर ल्याइदिनु पर्ने अनि त्यसपछि त्यो फिर्ता लिनुपर्ने। हेर्नुहोस् त अलिकति सुहाउने कुरा त भएको छैन क्या होइन। यस्तो अब कुरा के छ भन्दा कार्यकर्ता नेताले पत्याएका छन्, त्यही भएर नै प्रदेशहरूमा विभिन्न प्रदेशहरूमा सरकारहरू पनि बनेका छन्। स्थानीय तहका धेरै जनप्रतिनिधि साथीहरू यसमै आउनुभएको छ र अरूले पनि अब 5-6 महिना हो के को चाहिँ अब सही गरेर टन्टो गर्ने, विवाद फसाद गरिरहने, तपाईँहरूलाई हामी सहयोग गरिरहन्छौँ, त्यसपछि हामी छँदैछौँ, हामी लागिहाल्छौँ भनेर चाहिँ कयौँ साथीहरू चाहिँ अहिले पनि हामीसितै हुनुहुन्छ। तर अब सही गर्न मात्रै जानुभएको छैन, भित्र रूपमा हामीलाई सहयोग गरिरहनु भएको छ। अब भोलि चाहिँ धेरै ठुलो पङ्क्ति चाहिँ हामीसित नै आउने परिस्थितिमा छ। त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने साथीहरूले पत्याएका छन् र त यस्ता लाख तपाईँ हेर्नु यहीँ पोखरा हेर्नुहोस् त, गण्डकीमा त अस्ति कति काशीकै कार्यक्रम कति ठुलो भयो माधव नेपाल कमरेड आउने बेलामा, अहिले बेला बेलामा कार्यक्रमहरू भइरहेछन्। तपाईँलाई के भन्छ तपाईँसँगै रहेका नेता सुरेन्द्र पाण्डे अस्ति पोखरा आउँदाखेरि योगेश भट्टराई के भनिरहनु भएको थियो भने योगेश भट्टराईले केन्द्रमा 20% थोरै प्लसले उहाँहरूले पार्टी विभाजन गर्नुभयो होइन, प्रदेशमा त देखिहाल्नुभयो होइन, 8-9% यताउता रह्यो। त्यसपछि अब जनता कहाँ जाँदाखेरि त त्यही 4%को हाराहारी मुस्किलले होला उहाँहरूको धेरै भयो भने भन्नुभएको छ। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी। Karmacharya Cocoa, the most delicious coconut biscuits. Karmacharya Cocoa, the most delicious coconut biscuits. लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफूल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दूध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफूल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ।
हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रफिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वास, सिर्जना चोक, पोखरा। 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81 437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिख्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिया, औँठी बेरुवा, औँठी छापा, कुसी औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। त्यसपछि अब जनता कहाँ जाँदाखेरि त त्यही 4% को हाराहारी मुस्किलले होला उहाँहरूको धेरै भयो भने भन्नुभएको छ। होइन, उहाँहरूले यो प्रदेशमा टिकट दिँदाखेरि हिजो पक्षपातपूर्ण गरेर पुरै माधव नेपालतिर महाधिवेशनमा लागेका साथीहरूलाई टिकटै दिएन। तपाईँ प्रदेशमा एउटा बागलुङको बाहेक, इन्द्रलाल सापकोटा बाहेक कसैलाई पनि दिएन। निषेध गरियो। टिकट दिने ठाउँमा ओली गुटमा लाग्नुभएको नेताहरू हुनुहुन्थ्यो, उहाँहरूले पुरै निषेधको पोलिटिक्स गर्नुभयो। त्यसो भएर तल पनि उहाँहरू के गर्नुभयो भन्दाखेरि टिकट दिँदाखेरि, टिकट दिइसकेपछि पनि उहाँहरूलाई अनेक हिसाबले तपाईँ त यता लाग्ने भएको भएर दिएको नि भन्दै अलग अलग चाहिँ कुराहरू चाहिँ उहाँहरूसित चाहिँ धेरै कुराहरू चाहिँ गर्नुभयो। तर पनि धेरै साथी जसको नाम लिनुभयो उहाँ पनि उतै रहनुभयो। हजुर, होइन ठिकै छ नि, त्यो त व्यक्तिहरू जाने आउने कुरा हुन्छ। त्यो के कुरा भने कयौँ हिजो उता रहेका यता आएछन्, कति यताका उता गएका छन्, त्यो आखिर कुराहरू त्यो भइरहन्छ। त्यो ठुलो कुरो भएन। ठुलो कुरो के हो भन्दाखेरि यो महत्त्वपूर्ण विषयवस्तु छ। त्यो उहाँहरू गलत ठाउँमा हुनुहुन्छ। उहाँहरूले सिङ्गो नेकपा एमाले करेक्सन गरोस् भन्ने चाहन्छु। अहिले विधान महाधिवेशन हुँदैछ, करेक्सन गरोस् र सिङ्गो नेकपा एमाले नै सही दिशामा आओस्। होइन, त्यो केपी ओली कमरेडको नेतृत्वमा रहेको केपी ओली गुट भनौँ न, अहिले जसले नेकपा एमालेको चाहिँ नाम उसले प्राप्त गर्न सकेका छ। सिङ्गो हिजोको एमाले त दुईटा भयो,
सिङ्गो एमाले त दुईटा छ, नेकपा एकीकृत समाजवादी छ अनि एउटा नेकपा एमाले छ। जसले दाजुभाइ दुईटा गाउँघरमा छुट्टियो भने एउटा पुरानै घर बस्छ, एउटा आलीपल्टेर चाहिँ सबै कुरा लिएर अर्को नजिक चाहिँ घर बनाएको हुन्छ। तर त्यो हिजोकै एउटै सङ्गल परिवार त होइन नि, त्यो त डिभाइड भएको हो नि। त्यस्तै जस्तो यो डिभाइड भएको हो। तर कुरा के हुन्छ नि, मान्छेहरूले सबै नीति विचारका कुरा नबुझेपछि कहिलेकाहीँ के भन्नुहुन्छ भने चुनाव चिन्ह र नामको कुरा गर्नुहुन्छ क्या। होइन एमाले भन्ने नाम हामी हिजोदेखि एमाले। कुरा के छ भने अस्ति 3 वर्षसम्म एमाले थियो र 75 जेठ 2-3 गते पार्टी एकीकरण भएपछि 3 वर्ष त नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो नि। अनि मिलेर चुनाव लड्दा सबै ठाउँ सूर्य चिन्ह भोट हालिएको थियो र हालिएको थिएन नि। कोही ठाउँमा हँसिया हथौडामा सूर्य चिन्हमा हाल्नेवाला एमाले पनि हालेका थिए, कोही ठाउँ चाहिँ माओवादीले पनि सूर्य चिन्हमा भोट हालेका थिए नि त मोर्चाबन्दी हुँदाखेरि। त्यसो भएर मूल कुरा भनेको कस्तो विचार, कस्तो दृष्टिकोण, कस्तो कार्यक्रम, कुन ठाउँमा यो देश र समाजलाई पुर्याउने, समाजवादमा पुर्याउने, त्यो कुरा प्रमुख कुरा हो क्या। हिजो कुनै बेला हामी कम्युनिस्ट भएर यहाँ चुनावलाई उपयोग गर्ने बेलामा त कास्कीमा त हामीले बाल्टी चिन्ह भोट हालेका थियौँ त, अर्को काठमाडौँमा त सूर्य चिन्ह हालेका थिए, चितवनमा त अलग चिन्हमा भोट हालेका थिए। त्यो त चिन्ह भनेको प्रतीकात्मक कुरा मात्रै हो। मूल कुरा भनेको त कुन विचार र दृष्टिकोणमा त्यो कम्युनिस्ट पार्टी चलेको छ। त्यो कम्युनिस्ट पार्टीले समाजवादतिर चाहिँ डोर्याएर कम्युनिस्ट आन्दोलनलाई सिङ्गो देशलाई लयो कि लएन। तपाईँको चाहिँ संविधान समाजवादमुलक संविधान बनाउने, तर कार्यक्रम र बजेट चाहिँ उदारवादी नव उदारवादी ल्याउने। तपाईँ काठमाडौँ जाने भन्ने स्याङ्जातिर हिँड्ने गरेर पुगिन्छ। त्यस कारणले उहाँले गलत ठिक तरिकाले नेतृत्वै गर्न सक्नु भएन। त्यही भएर त कम्युनिस्ट आन्दोलन पनि विभाजन भयो, सरकारहरू पनि ढले। यी सरकारहरू जोगाउनु पर्दैन थियो। आफ्नो सहयोगदारसित उहाँले विचार र दृष्टिकोणमा छलफल गरेर साझा धारणा बनाएर नेतृत्व गर्नु पर्दैन। जहिले असहयोग गर्ने सहयोगदाहरूलाई के सहयोग लाग्यो? गलत दृष्टिकोण ल्याएपछि गलत कुरा भयो तपाईँको भन्ने कुरालाई असहयोग ठान्नु भएन नि। त्यो बेला चाहिँ मलाई अध्यक्ष र प्रधानमन्त्री ल्याऊ भने कसले भनेको थियो? इभन उहाँले आलो पालो 2.5 वर्ष भनेर उहाँले सही गर्नुभएको हो। प्रचण्डसित गोप्य सम्झौता गर्नुभएको छ। उहाँले त्यो बेलाको एमालेको 75 जेठ 2 अगाडिको एमालेको नेतृत्वमा त्यो पास पनि गर्नुभएको थिएन। त्यो गोप्य सम्झौता गर्नुभएको थियो 4 जनाले। तर त्यसलाई पनि 2.5 वर्षपछि प्रचण्डले म कार्यकारी अध्यक्ष पाएँ भने ल ठिकै छ तपाईँ नि हुने भनेर समेत छोडेको अवस्था, त्यत्रो चानस दिएको अवस्था थियो। तर उहाँले आफूलाई चाहिँ त्यो फराकिलो तरिकाले चलाउन सक्नु भएन। त्यसो भएर कुरा के बुझ्दिनु पर्यो सबैलाई म के अनुरोध गर्न चाहन्छु भने यो नेपाली जनताको लागि हो। यो पार्टीको झगडा व्यक्तिको नेताको कुरा होइन कि यो नेपालको समाजलाई शिक्षा, स्वास्थ्य, कृषि क्रान्ति, युवा स्वरोजगार, सबैले त्यही भन्छन् क्या, व्यावहारिक पाटो भएन। हैन सबैले त्यही भन्ने, व्यावहारिक पाटो देखिएन। 9 महिने सरकारको लेख्ने कुरा पनि ठुलो भएन। 9 महिने सरकारको बेलामा त कम्युनिस्टहरूले गरेकै हो नि। यहाँ राम्रो कार्यक्रम ल्याएको होइन, मनमोहनको बेलामा ल्याएको नि। त्यही भजाइरहनु भएको छ अहिलेसम्म। भजाएको होइन, त्यही बाटोबाट अहिले 2/3 बेला नि चल्नुपर्छ भन्ने भनाइयो। 54 सालको स्थानीय तहमा 2/3 भन्दा बढी चाहिँ यो देशमा नेकपा एमाले, तत्कालीन नेकपा एमाले जितेको थियो। तर त्यसले कति राम्रो स्थानीय तहले काम गरेको थियो त। त्यस कारणले मैले के भन्न खोजेको भन्दा हिजो त पार्टीको गाइडलाइनमा चाहिँ सरकारहरू चलेका थिए, पार्टीले चलाएको थियो। अहिले त हेर्नुहोस् केन्द्रीय कमिटी बनाएर 2 वर्षसम्म पार्टी नै तलका कमिटी नबनाइदिएर तलका कमिटी नि छैनन्। अनि निर्वाचित बढीलाई पार्टीले कसरी नेतृत्व गर्ने स्थिति नै भएन। उहाँले त पार्टी एकीकरण गर्दाखेरि पनि त केन्द्रीय कमिटी एकीकरण बसी केन्द्रीयकरण एकीकरण हुने, अनि तल्ला कमिटी क्रमशः एकीकरण गर्नुपर्ने ठाउँमा 441 जनाको केन्द्रीय कमिटी बनाएपछि तल्ला कमिटी सब विघटन गरेर पार्टी विघटन गरेर भ्याकुममा राखिदिनु भयो। अब तपाईँहरू त्यहाँबाट अगाडि बढ्नुभयो, पार्टी विभाजन गरेर नयाँ बनाउनु भयो, तपाईँको भाषामा छुट्टिनु भयो होइन। छुट्टिएपछि विद्रोह गरेर नयाँ पार्टी नयाँ बनाइसकेपछि पुरानोमा के छ भनेर धेरै चिन्ता गर्नुपर्ने विषय पनि रहेन। गरिरहनु पर्छ। होइन, कम्युनिस्ट आन्दोलनको बारेमा समग्रभित्र त त्यो कुरा नि बुझ्नु पर्यो नि। त्यहाँ नि धेरै असल साथी नेताहरू, धेरै कमरेडहरू, सहयोगदारहरू सँगै भएको हुनाले उहाँहरू पनि सही बाटोमा ल्याउनको लागि त त्यहाँको नि चिन्ता गर्नु पर्यो। त्यो पनि सकेसम्म सुध्रोस्, त्यसले पनि सही नीति विचार लियोस् र सही विचार यो पार्टीले लिने त्योले लिने भएर सँगै पुग्दा धेरै पर चाहिँ एउटै ठाउँमा पुग्यो भने त भोलि भविष्यमा चाहिँ त्यसले त नेपाली कम्युनिस्ट आन्दोलनलाई फाइदा गर्छ नि त। सबैले राम्रा विचार ल्याउन्, नेपाली काङ्ग्रेसले पनि राम्रो विचार ल्याओस्, त्यो ढङ्गले चिन्ता लिनु त ठिकै छ कि साङ्गठनिक रूपमा मजबुत बन्ने कुरामा त त्यसबाट त अर्को विपक्षी पार्टी कमजोर हुँदा तपाईँहरूलाई फाइदा हुन्छ। त्यस कारणले सबै साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू यी पुराना हिजोआवाटमा नअडिनुहोस्।
एउटा नयाँ खुला दिमागले चाहिँ सोच्नु पर्दछ। देश र समाजको लागि सोच्नुपर्छ, कम्युनिस्ट पार्टी र आन्दोलनको लागि सोच्नु पर्दछ। त्यसो भएको हुनाले हामीले भविष्यलाई सोच्नु पर्दछ। त्यस कारणले सिङ्गो देशको भविष्यलाई सोच्नु पर्ने हुनाले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा गोलबन्द हुन सबै साथीहरूलाई, पुराना सबै एमालेका साथीहरूलाई चाहिँ म अनुरोध गर्छु। र तपाईँहरू बिचमा बसेर अप्ठ्यारो बेलामा दो बाटोमा चाहिँ बिचमा बस्ने, म त निष्क्रिय बस्छु होइन, म त के हुन्छ हेर्छु, यस्तो होइन। अप्ठ्यारो बेलामा सही निर्णय जसले गर्न सक्छ उही नै इतिहासमा चाहिँ सही साबित हुन्छ। त्यसो भएको हुनाले आँट गर्नु पर्दछ। इतिहास निर्माण गर्ने हो। गण्डकी प्रदेशमा प्रवेश गरौँ। हजुर, ठिक छ। एकजना सांसदको नि तपाईँको पार्टी रोज्नु भएन, एकजना स्थानीय तहको प्रमुखले पनि तपाईँको पार्टी रोज्नु भएन, स्थानीय तहको उपप्रमुख त एकजनाले रोज्नुभयो क्या स्याङ्जामा, त्यही पनि होइन, आँधीखोला गाउँपालिकाको। ठिक छ, रोज्नु भएको छ होइन। ठिक छ। अब कत्रो हो त तपाईँहरूको आकार? हाम्रो आकार के हो भने जनता टिकट नै पक्षपातपूर्ण तरिकाले नदिएको भएपछि त त्यो टिकटको आधार हुन्न नि। सारा पार्टी सदस्य र कार्यकर्ता त हामीसित हुनुहुन्छ। सबै मान्छे जनप्रतिनिधि छन् र छैनन्। एक अर्को ती जनप्रतिनिधि साथीहरूको पनि समर्थन यता छ। मैले त भने नि त्यो छ। अहिले गएर सही नै नगर्नु भएको उहाँहरूले म केपी ओली गुटलाई मान्छु भनेर नि सही त गर्नु भएन। सही गर्नु भएको छैन भनेर अप्ठ्यारो पारिदिनु होला उता काम गरेर होइन, अवसर लिन। अब उहाँहरूले चाहिँ केपी ओली गुटलाई म रोजेँ त भन्नु भएन नि उहाँहरूले। उहाँहरू त पुरानो जान्थे त्यही चुप्लाएर बस्या नै हो। त्यस कारणले त्यो उहाँहरू त्यता लाग्यो भन्ने होइन। उहाँहरू 6-7 महिनापछि हेर्नुहोस् न, धेरै साथीहरू यता आउने स्थिति। एक कुरा। दोस्रो कुरा, ती टिकट नदिएको ठाउँमा, पक्षपातपूर्ण गरेर टिकट नदिएको ठाउँमा त्यो टिकट लिएका मान्छेहरू, ओली गुटकाले लिएका टिकट लिएका मान्छे मात्रै हेरेर चाहिँ अनि पार्टी कत्रो हुन्छ भन्ने निर्धारण हुँदैन। यहाँका आम कार्यकर्ता, नेता, सदस्यहरू कता लाग्छन् त्यसको आधारमा निर्धारण हुन्छ। त्यसो भएर धेरै साथीहरू चाहिँ यता गोलबन्द हुँदै जानु भएको छ। तर कहिलेकाहीँ के हुन्छ भने यथास्थितिमा बसिरहन सजिलो पनि हुन्छ। विद्रोह गर्ने, नयाँ निर्माण गर्ने भनेको दुःखको काम हो। विगतमा पनि हामी चाहिँ जुन बेला कम्युनिस्ट आन्दोलन लाग्यो त्यो बेला लाग्दाखेरि मान्छेहरूले चाहिँ तिमीहरूले कुनाले घुचेडेर चाहिँ पहरो परिन्छ, घुचेड्न सक्छौ भनेर भन्थे। यत्रो राजा राजतन्त्रलाई तिमीहरूलाई चाहिँ यसरी विरोध गरेर तिमीहरू जस्ता फुच्चीहरूले, तिमीहरू जस्ता साना केटाकेटीहरूले यो गरेर हुन्छ भनेर भन्नुहुन्थ्यो। तर गर्दै जाँदा त गणतन्त्र आयो त, सारै जनता उठ्ले त। तब तपाईँ यही गणतन्त्रको आन्दोलनमा तपाईँ सम्झनुहोस् त 60 सालतिर बजार निस्क्यो 20-30 जना, 50 जना, 60 जना, 100 जना मान्छे चाहिँ 2टा पार्टी 3टा पार्टीको संयुक्त कार्यक्रममा 100 जना मान्छे पनि छ, पुर्याउनु गाह्रो। तर हामी नै हौँ यहाँ तपाईँको चाहिँ लाखौँको जुलुसको फेरि नेतृत्व हामीले गर्यौँ, लिडरसिप हामीले गर्यौँ। ठिक छ, त्यो ढङ्गले नेतृत्व उठान गरेर परिवर्तन होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यो समावेशी चरित्रको होइन तपाईँहरूले संविधानको प्रस्तावनामा लेख्नुभयो। मुलुक अब समाजवादतर्फ उन्मुख हुनेछ भनेको त्यतातर्फ हाम्रा कार्यक्रम उन्मुख हुनेछन् भन्या हो नि। त्यो भनेको एमाले मत भन्या होइन, माओवादीले भन्या होइन, कङ्ग्रेसले भन्या होइन, सबैले भन्या हो नि, जो त्यो संविधान निर्माण प्रक्रियामा सहभागी भए। उनीहरूको बिचको यो टर्सलले यो व्यवस्थाप्रति प्रश्न उठ्ने ठाउँ फेरि किन दिने हो? त्यो कुरा सोच्नुपर्छ। तपाईँले भनेको कुरा सही कुरा हो। वास्तवमा यो टसल स्थिति नहुनुपर्ने हो। राष्ट्रिय सहमति नै गरेर यसलाई चाहिँ त्यो दिशातिर चाहिँ लानुपर्ने हो। त्यो कुरो त जिम्मेवार पूर्ण तरिकाले सोच्नु पर्यो। राजनीतिक अस्थिरता भयो, एउटा पार्टीलाई बहुमत दियो भने, ठुलो बनाइदियो भने 5 वर्षसम्म सरकार चलाउला भन्ने हो नि त। हो, यो कुरा चाहिँ चलाउन कम्युनिस्टलाई दियो, झन्डै 2/3 दियो भने सक्दो रहेनछ। तपाईँहरू पनि त्यही कम्युनिस्टै हो होइन? त्यो कुरा चाहिँ त्यही भएर त उहाँले त्यो ठिक तरिकाले चलाउन सक्नु भएन र त यो विद्रोह गर्नु पर्यो। कमरेड केपी ओलीले त्यो ठिक तरिकाले, व्यक्तिको होइन नि, होइन कुरा व्यक्तिको होइन पनि, कुरा व्यक्तिको र गुटको हो पनि। के हो भने आखिर उहाँ प्रधानमन्त्री र अध्यक्ष भएपछि त त्यो केन्द्रीय कमिटी बैठक अरूले बोलाउनु त मिलेन। प्रधानमन्त्री उहाँ भएपछि त त्यो प्रस्ताव त अरूले क्याबिनेटमा लान त मिलेन। मन्त्रीले लहर मात्रै पनि प्रधानमन्त्रीले चाहेन भने त हुँदैन थियो। त्यस कारणले उहाँले ऐन कस्ता समाजवादी मोडेलको ऐन, शिक्षा ऐन ल्याउनु पर्दैन थियो। उहाँले स्वास्थ्य ऐन ल्याउनु पर्दैन थियो। यो देशमा कोरोनाको बेलामा उपचार नपाएर मान्छे चाहिँ मरिरहेछन्, अक्सिजन नपाएर यहाँ चाहिँ मान्छे मरिरहेका छन्। के देशको अरू विकासको बजेट पनि रकमान्तर गरेर स्वास्थ्यमा व्यापक सुधार चाहिँ छिटो द्रुत गतिमा गर्न पर्दैन थियो? दोस्रो लहर आउँदैछ भन्ने थाहा हुँदा तयारी पुगेन नि। त पहिले सबैले भनेको थियो, तपाईँहरू जस्तो मिडियावाला साथीहरूले चाहिँ बेलायमा सचेत गराउनु भएको थियो। म सम्झिरहन्छु, तपाईँहरूले पटक पटक तपाईँहरूले चाहिँ भनिरहनु भएको थियो। तर त्यस अनुसारको तयारी भएन नि।
अक्सिजन नपाएर सामान्य अक्सिजन सिद्धिँदैछ कति छ स्टकमा भन्ने कुरा नि हेर्दै नहेरिकन चाहिँ हो नि त्यो अक्सिजन एकपटक मात्रै होइन पटक पटक अक्सिजन नपाएर यहाँ मान्छेहरू मर्या त्यस कारणले कुरा के हो भने एउटा कम्युनिस्ट पार्टीको सरकारले त्यस्तो तरिकाले चलाएर हुन्छ हुँदैन उहाँले चाहिँ सामूहिक नेतृत्व प्रणालीबाट नि चलाउनु भएन पार्टी चाहिँ विधिथितिबाट नि चलाउनु भएन यो समस्या यो भयो त्यसो भएर विचारको मुख्य कुरा विचारको दृष्टिकोणको मैले प्राविधिक कुरा पनि होइन मुख्य कुरो उहाँमा विचार दृष्टिकोणको कुरा समस्या छ उहाँ समाजवादतिर अगाडि बढ्ने कुरामा उहाँमा समस्या देखियो ठिक छ लोकतन्त्रमा राजनीतिक दलहरू बलिया हुनुपर्छ त्यो विचारका आधारमा होइन ती बलिया राजनीतिक दलहरूको बिचको प्रतिस्पर्धाले साँचो अर्थमा सच्चा जनप्रतिनिधिहरू जन्माउँछ र ती जनप्रतिनिधिहरू मार्फत देशको सेवा हुने हो होइन तपाईँहरू पनि बलियो भन्ने एमाले पनि बलियो भन्ने काङ्ग्रेस पनि बलियो भन्ने सिद्धान्तका आधारमा घोषणापत्रका आधारमा अगाडि चल्ने स्थिति बन्न सकोस् वाउ देशलाई अगाडि बढाए है ढिलै भए पनि भन्ने अवस्था देख्न पुग्न पाइयोस् यहाँलाई यो महत्त्वपूर्ण समय संवाद विश्लेषण जानकारीको लागि धेरै धेरै धन्यवाद धेरै धन्यवाद गोविन्दजी यहाँले चाहिँ समय दिनुभयो कुरा राख्ने अवसर दिनुभयो यहाँ तपाईँ यहाँको सबै प्राविधिक साथीहरू गोल्डन नाइट टेलिभिजन सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शक महानुभावहरूले हेरिदिनु भयो यहाँको सुझावको अपेक्षा गर्छु धन्यवाद हस् धन्यवाद आदरणीय आजको बसाइमा हामीले कुराकानी गरौँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य श्रीनाथ बरालसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ तिनजेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस् नमस्कार